हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज चाहिँ हामी क्लास 6 को साइन्स सब्जेक्टको है लिभिङ बिङ्स भन्ने च्याप्टर चाहिँ स्टार्ट गर्न गइरहेको छौँ है। लिभिङ बिङ्स भन्नाले के बुझिन्छ, मेन कुरा के बुझिन्छ भन्नाले अब हामी ह्युमन भयौँ होइन, बर्डहरू त्यस्तै प्लान्टहरू होइन, स्मल क्रिएचरहरू जो हामीले सानो क्लासदेखि नै लिभिङ बिङ्स पढेको भएर लिभिङ बिङ्स भनेको के हो भन्ने कुरा चाहिँ हामीलाई थाहा होइन। अब हामी यो 6 क्लासमा आएर चाहिँ अझै डिटेलमा होइन, अझै फर्दर त्यसको बारेमा अझै एक्सप्लेनेसनहरू हेर्नेछौँ होइन, नयाँ कुराहरू अझै थाहा पाउनेछौँ है त। ल अब हामी स्टार्ट गर्छौँ। अब के हुन्छ भने होइन, लिभिङ बिङ्स धेरै टाइपको लिभिङ अर्गानिजमहरू पाइन्छ नि है अर्थमा। जस्तै कस्तो हुन्छ भने मेन, काउ, डग, पिजनहरू होइन, डिफ्रेन्ट काइन्ड्स अफ इक्जाम्पल अफ एनिमल किङडम हो। त्यस्तै प्लान्ट किङडममा नि होइन हेबिटेट अनुसार होइन, प्लेस अनुसार चाहिँ त्यो फरक हुन्छ। The physical structure, feature and characteristics of organism differ according to the habitat है। जस्तै अब हाम्रोमा हिमाल पहाड तराई भन्छ होइन, हिमालमा बस्ने मान्छे र तराईमा बस्ने मान्छे अलिकति फरक हुन्छ है। तिनीहरूको बडी स्ट्रक्चर, तिनीहरूको क्यापेबिलिटी सबै फरक हुन्छ के भन्नाले त्यस्तो भास्ट डिफ्रेन्ट हुन्न कि, तर तिनीहरू जस्तो इन्भाइरोमेन्ट बसिरहेको हुन्छ त्यस्तो इन्भाइरोमेन्टमा चाहिँ तिनीहरू बस्न सकेका हुन्छन् नर्मल्ली है। For example, the animal and plant which are found in Himalayan region differ in physical structure with the animals and plant found in Tarai region। जस्तै के भनेको भने अब एनिमल पनि होइन हिमाल र तराई रिजनमा फरक हुन्छ। जस्तै कुनै एनिमलहरू जस्तै हिमालयन रिजनमा पाइने डाँफे तराई रिजनमा त पाइन्न नि त, त्यो डाँफे होइन, त्यो बर्ड पाइन्न नि त। डाँफे भन्नाले हाम्रो नेसनल बर्ड है। अब चाहिँ त्यही भएर के भनिन्छ भने है, प्लान्ट र एनिमलमा होइन धेरै टाइप अफ सिमिल्यारिटिज हुन्छ नि है, किनभने दुइटै लिभिङ बिङ्स हो। जस्तै सिमिल्यारिटिजहरूमा के हुन्छ भन्दाखेरि दुइटैले रेस्पिरेसन गर्छन् है, बोथ अफ देम टेक इन अक्सिजन एन्ड थ्रु आउट कार्बन डाइअक्साइड है। प्लान्टले चाहिँ स्पेसली कार्बन डाइअक्साइड चाहिँ आफ्नो फुड बनाउने प्रोसेसमा लिएको हुन्छ है। बोथ अफ have life processes like reproduction, growth होइन, त्यो दुइटैको रिप्रोडक्सन र ग्रोथ हुने प्रोसेस हुन्छ है। त्यस्तै अरू पनि सिमिल्यारिटी छ, तर मेनली हामीले देख्ने चाहिँ त्यही है। अब डिफ्रेन्सेस चाहिँ के हो है, हामीले घरतिर देख्दै आएको के हुन्छ, ग्रिन प्लान्ट ह्याभ ग्रिन पिगमेन्ट कल क्लोरोफिल है। यसमा चाहिँ के हुन्छ भने खाना आफैले बनाउनलाई है, प्रिपेयर गर्नलाई प्लान्टसित क्लोरोफिल भन्ने पिगमेन्ट हुन्छ। तर एनिमलले आफ्नो खाना आफैले बनाउँदैन होइन, त्यो त प्लान्टले बनाएको खानालाई खान्छ नि त। त्यही भएर यसमा के हुन्छ, क्लोरोफिल चाहिँ एब्सेन्ट हुन्छ है, एक्सेप्ट चाहिँ युकेना भन्ने एउटा एनिमल बाहेक होइन, अरू सबैमा चाहिँ क्लोरोफिल एब्सेन्ट हुन्छ। त्यसै गरी प्लान्ट क्यान प्रिपेयर देयर ओन फुड है, सेम कुरा हो है, किनभने यससित क्लोरोफिल हुन्छ। क्लोरोफिल चाहिँ फोटोसिन्थेसिसमा युज हुन्छ है। त्यही भएर प्लान्ट क्यान प्रिपेयर देयर ओन फुड, एनिमल कान्ट होइन, एनिमलले चाहिँ आफ्नो फुड आफैले बनाउन सक्दैन। अनि प्लान्टको केसमा चाहिँ के हुन्छ, दे आर मोस्टली फिक्स्ड एन्ड नट फ्री टु मुभ है। तिनीहरू चाहिँ अब ग्राउन्डमै फिक्स हुन्छ होइन, अनि मुभ गर्न सक्दैन। तर एनिमलहरू चाहिँ फ्रीली मुभ गर्न सक्छन् होइन, वान प्लेस टु एनदर। प्लान्ट आर लेस सेन्सिटिभ बिकज अफ द एब्सेन्स अफ द सेन्स अर्गान्स एन्ड नर्भस सिस्टम। प्लान्टहरू चाहिँ किन लेस सेन्सिटिभ हुन्छ होइन, प्लान्टहरू काट्दाखेरि किन रुखले आवाज गर्दैन, किनभने त्यहाँ चाहिँ सेन्स अर्गान्स र नर्भस सिस्टमको एब्सेन्स हुन्छ। त्यही भएर प्लान्टले सेन्स त गर्छ होइन, तर त्यो लेभलको सेन्स गर्दैन जुन लेभलको चाहिँ एनिमलहरूले सेन्स गर्छन्। एनिमल आर हाइली सेन्सिटिभ बिकज अफ द प्रेजेन्स अफ सेन्स अर्गान्स एन्ड नर्भस सिस्टम है। यो सेन्स अर्गान्स जस्तै नाक, कान होइन, आँखा, छाला, त्यस्तै नर्भस सिस्टम माइन्डमा नर्भस सिस्टमको एकदम पावरफुल इम्प्याक्ट भएको कारणले चाहिँ यिनीहरू हाइली सेन्सिटिभ हुन्छन् है। अनि कस्तो हुन्छ भने प्लान्टमा चाहिँ ग्रोथ चाहिँ होइन, ग्रोथ भइरहेको हुन्छ प्लान्ट, तर एनिमलको सर्टेन पिरियडपछि एनिमलको ग्रोथ चाहिँ रुकेको हुन्छ नि त है। त्यस्तै अरू पनि क्यारेक्टरिस्टिक्सहरू डिफ्रेन्सेस छ है, त्यो मेनली चाहिँ यिनीहरूलाई अहिले बुझेको हुन्छ।
अब चाहिँ हामी क्लासिफिकेसन अफ प्लान्ट एन्ड एनिमल अन द बेसिस अफ देयर हेबिटेट भन्नेमा जाउँ है। थाउजन्ड्स अफ एनिमल्स एन्ड प्लान्ट आर फाउन्ड इन अर्थ है, किनभने धेरै नै पाइन्छ नि त होइन प्लान्ट एन्ड एनिमल। दे निड इन्भाइरोमेन्टल बेटर प्लेस फर सेटल ग्रोथ फुड प्रोटेक्सन होइन। यदि इन्भाइरोमेन्ट राम्रो भएन भने त्यो एनिमलको कि एक्सटिन्ट हुन्छ होइन। जस्तै धेरै हाम्रो इन्डेन्जर एनिमल पर्छ नि, त्यो इन्डेन्जर किन हुन्छ होला, किनभने त्यहाँ कि मान्छेहरू जान्छन् कि अरू एनिमलहरूले चाहिँ तिनीहरूलाई डोमिनेट गर्छन् होइन। त्यहाँ अरू एनिमलहरूको जनसङ्ख्या पपुलेसन बढी भएको कारणले होइन त्यो कुनै कुनै एनिमलहरू चाहिँ एक्सटिन्ट हुन्छ अथवा त्यो इन्भाइरोमेन्टमा तिनीहरू सर्भाइभ गर्दैनन्, किनभने तिनीहरूले राम्रोसित खान नपाएका हुनसक्छन् होइन। धेरै रिजन हुनसक्छ है। नेचर हेज प्रोभाइडेड देम एबिलिटी टु एडजस्ट their body for survival and growth according to the geographical diversities or climatic condition of Himalayas, mountain, tarai or cold, hot, land, water, air, snow, etc. है। अब के भने नेचरले नै सबै कुरा प्रोभाइड गरेको छ नि होइन। मान्छेमा कुनै एनिमलहरू माउन्टेनमा बस्छन्, कुनै तराईमा बस्छन्, कुनै हिलमा बस्छन् होइन। त्यो नेचरले नै त्यो एनिमलहरूलाई होइन त्यस्तो इन्भाइरोमेन्टमा बस्न सक्ने एबिलिटी दिएको हुन्छ के है। जस्तै अब मैले यहाँ चाहिँ फिसहरूको कुरा गरेको छु है। अब हामी चाहिँ जाऊँ क्लासिफिकेसन अफ एनिमलमा जाऊँ है त। एनिमलहरूको क्लासिफिकेसनमा अल द एनिमल अफ द अर्थ क्यान बी क्लासिफाइड एकोर्डिङ टु देयर हेबिटेट और एक्सटर्नल फिचर एज फलो है। त्यो सबै एनिमल होइन, अर्थमा भएको सबै एनिमलहरूलाई चाहिँ तिनीहरू बस्ने ठाउँ अथवा तिनीहरूको होइन तिनीहरूले देखाउने फिचरहरू कस्तो कस्तो देखाउँछन् फिचरहरूको आधारमा क्लासिफाई गर्न सकिन्छ है। फर्स्टमा होइन पिक्चरमा पनि मैले माछाहरू देखाएको छु भनेपछि सुरुमा हामी एक्वेटिक एनिमल एन्ड देयर क्यारेक्टरिस्टिकको बारेमा जानौँ है त। अब एक्वेटिक एनिमल भने के हो, कमनली लिभ इन वाटर होइन। फिसहरू मेनली के हुन्छ, फिसहरू, स्टार फिसहरू होइन, जेली फिसहरू। यहाँ चाहिँ मेनली यहाँ स्टार फिस छ, यहाँ अरू चाहिँ डिफ्रेन्ट टाइप अफ फिसहरू छ है। यो चाहिँ के हुन्छ, जेनरली लिभ्स इन वाटर है, पानीमै बस्छ होइन। देयर बडी इज स्ट्रिम लाइन। स्ट्रिम लाइन भनेको चाहिँ कस्तो खाले बडी भनेको, जस्तै यो मैले यो फिस लिएँ होइन, यो यस्तो सेपमा छ नि, यस्तो सेपलाई चाहिँ स्ट्रिम लाइन्स भनिन्छ कि है। फिसहरूको कस्तो सेप हुन्छ त्यस्तोलाई चाहिँ स्ट्रिम लाइन भनिन्छ कि, एउटा पोइन्टमा आएर जोइन्ट हुने के, त्यसलाई स्ट्रिम लाइन बडी भनिन्छ है। दिस एनिमल इन म्याक्सिमम ब्रेथ इन थ्रो ग्रिल्स है। यो के हुन्छ भने यो फिसहरूमा चाहिँ जस्तै हाम्रोमा लङ्स हुन्छ भने यिनीहरूमा गिल्स भन्ने एउटा इलिमेन्ट हुन्छ। जस्तै यो कानको तलपट्टि चाहिँ गिल्स भन्ने पार्ट हुन्छ है। त्यो पार्टले गर्दाखेरि चाहिँ एनिमलहरूले ब्रेथ गर्न सक्छन्। बडी इज कभर विथ स्केल्स। जस्तै माछाहरू कतै काटेको ठाउँमा देख्नु हो भने त्यो बाहिरको साइनिङ पार्ट हुन्छ नि होइन, त्यो खुरेर फाडेको होइन, त्यो साइनिङ पार्ट त्यसै यहाँ पनि देख्न सकिन्छ होइन। स्केल्स छ नि होइन, हो यस्तोलाई चाहिँ स्केल्स भनिन्छ है। लाइकवाइज दे क्यान स्विम विथ द हेल्प अफ फाइन है। जस्तै यो पछाडिको पुच्छर चाहिँ के हो, फाइन है, फाइन। यहाँ यतातिर पनि छ पुच्छर, साइडमा पनि हुन्छ होइन। यतातिर पुच्छरहरू माछाहरूको देख्नुहुन्छ नि, सानो पखेटा जस्तो सानो, त्यो तिनीहरूलाई चाहिँ के भनिन्छ, फाइन भनिन्छ है। देयर हेड एन्ड थोरेक्स आर डिस्टिङ्क्ट भनेको हेड र होइन तिनीहरूको हेड पार्ट चाहिँ डिस्टिङ्क्ट हुन्छ भन्न खोजेको है। अनि तिनीहरूले चाहिँ अन्डा पार्छन् अनि एब्सेन्ट छ। अब किनभने तर एब्सेन्स अफ लङ्स चाहिँ किन भनेको भन्दाखेरि किनभने गिल्स प्रेजेन्स हुन्छ तिनीहरूलाई सास फेर्नलाई होइन, त्यही भएर लङ्सको चाहिँ एब्सेन्ट हुन्छ भनेको है। जस्तै यहाँ फिसहरूको होइन, सी हर्सहरूको, इलहरूको, क्राउनहरूको इक्जाम्पल दिएको छ है। त्यस्तै गरी डल्फिन, क्रोकोडाइल ठुलो जस्तै होइन, यो ठुलो अलिक बिगर इन साइज भएको जस्तै डल्फिन र क्रोकोडाइलहरूको चाहिँ के हुन्छ भन्दाखेरि लङ्स पनि हुन्छ है। कस्तो हुन्छ भन्दाखेरि यो क्यारेक्टरिस्टिक्स त एउटै फिचर भएकोलाई मात्रै उस गर्ने भन्ने हुन्छ नि, तर कुनै चाहिँ
एस्क्रिप्सन हुन्छ कि है, कुनै कुनै मा चाहिँ होइन त्यो क्यारेक्टरभन्दा पनि एक्स्ट्रा क्यारेक्टर हुनसक्छ अथवा त्यो क्यारेक्टर नहुनसक्छ, त्यही पनि त्यसलाई एउटै क्लासिफिकेसनमा राखिएको पाइन्छ है। हामीले त्यस्तो कुरामा चाहिँ कन्फ्युज हुनु परेन है। त्यस्तो कुरा चाहिँ कुन कुन रहेछ भनेर रिभाइज गर्दै याद गर्नु पऱ्यो, अनि हामीलाई याद हुन्छ। अब चाहिँ हामी सेकेन्डमा टेरेस्ट्रियल एनिमल्स एन्ड देयर क्यारेक्टरिस्टिक्सको बारेमा थाहा पाऊँ है त। टेरेस्ट्रियल एनिमल्स भनेको एनिमल विच आर फाउन्ड इन कोल्ड एन्ड वार्म प्लेस है। जस्तै यहाँ के छ, टटर छ, इलाफेन्ट छ है, स्नेक देखाइछु, स्नेल, ऱ्याट होइन, त्यस्तै चिकन, अनि पिग है, स्क्वेरल जस्तै फिगरमा देखाएको कुराहरू, यिनीहरू चाहिँ के हुन्छ, कोल्ड र न्यानो होइन ठिक्कको ठाउँमा तर ल्यान्डमा बस्ने खाले एनिमलहरू है। द बडी अफ द एनिमल द्याट आर फाउन्ड इन कोल्ड प्लेसेस आर कभर्ड विथ एयर, वेरेस एनिमल द्याट आर फाउन्ड इन वार्म प्लेसेस ह्याभ लेस एयर। कस्तो हुन्छ भन्दाखेरि कोल्ड प्लेस एकदम चिसो ठाउँमा छ भने चाहिँ तिनीहरूको एयर लामो हुन्छ। जस्तै हामीले चौरी गाईको बारेमा सुनेको नि, चौरी गाई कति लामो लामो एयर हुन्छ नि है, किनभने त हिमालमा बसेको हुन्छ नि। त्यस्तै गरी अब हामीले गाउँघरतिर होइन गाई भैँसीहरू देख्यौँ भने तिनीहरूको एयर पातलो हुन्छ, किनभने तिनीहरू गर्मी ठाउँमा बसिरहेका हुन्छन्, त्यही भएर है। ल्यान्ड एनिमल्स लेग्स आर मेड अफ स्ट्रङ मसल्स एन्ड बोन है। ल्यान्ड एनिमलको चाहिँ एकदम लेगहरू चाहिँ स्ट्रङ हुन्छ है, भन्नाले त्यहीमा स्ट्रङ मसल हुन्छ अनि बोन पनि स्ट्रङ हुन्छ। साइज अफ लेग्स एन्ड द प्राउन डिफर फ्रम वान एनिमल टु एनदर है। के भने अब त्यो लेगको साइजहरू चाहिँ एनिमल अनुसार फरक हुन्छ भनेर है। हुफ अफ सम एनिमल्स आर डिभाइडेड इन्टु टु पार्ट वेरेस सम ह्याभ ओन्ली वान है। त्यो लेगको तलपट्टिको भाग चाहिँ कुनैको चाहिँ एउटै खालको स्ट्रक्चर हुन्छ, कुनैको चाहिँ दुईवटा डिभाइडेड स्ट्रक्चर हुन्छ है। जस्तै हामीले बाख्राहरूको पनि यसो हेऱ्यौँ भने चाहिँ त्यो तिनीहरूको खुट्टाको तलपट्टि दुईवटा पार्टमा डिभाइड गरिएको देखिन्छ नि है। अनि तर कुखुराहरूको के हुन्छ, तिनीहरूको त त्यस्तो डिभाइड गरेको पार्ट हुन्न नि त, त्यही भन्नु खोजेको है। एनिमल द्याट लिभ्स इन भेरी हट प्लेस लाइक डिजर्ट ह्याभ अ पाउच वेयर दे क्यान स्टोर वाटर फर अ लङ टाइम। जस्तै यसको क्यामेल होइन, क्यामेल चाहिँ डिजर्टमा पाइन्छ होइन। क्यामेलको होइन पेटभित्र चाहिँ थैली जस्तो हुन्छ क्या, त्यसले चाहिँ पानी स्टोर गरेर राखेको हुन्छ धेरै दिनसम्मलाई होइन, खानामा पर्छ पानी भनेर त्यसरी चाहिँ यसले स्टोर गरेर राखेको हुन्छ है। अनि फर इक्जाम्पल याक, पोलर बेयर, हर्स, टाइगरहरू चाहिँ यो चाहिँ टेरेस्ट्रियल एनिमलहरूको इक्जाम्पल भयो है। अब हामी चाहिँ होइन एनिमल द्याट लिभ्स अन ट्रीको बारेमा हेरौँ है त। सम एनिमल्स लिभ्स अन ट्री है, वाल्स अफ हाउस एन्ड अन हिल। एनिमल लाइक अ लिजर द्याट क्लाइम वाल ह्याभ एडिसिभ प्याड अन देयर लेग। त्यो लिजरहरूले चाहिँ कसरी क्लाइम्ब, तिनीहरूको चाहिँ त्यो भित्तामा टालिने खालको होइन प्याड टाइपको स्ट्रक्चर हुन्छ क्या लेगमा, त्यसले कारणले चाहिँ तिनीहरू राम्रोसित क्लाइम्ब गर्न सक्छन् है। चेस्ट अफ दिस एनिमल्स ह्याभ स्ट्रङ मसल्स। कस्तो हुन्छ नि, यो चेस्ट छातीमा चाहिँ एकदम स्ट्रङ मसल हुन्छ। जस्तै लिजरको, किनभने त्यहीको सारामा तिनीहरू भित्र चढ्नुपर्छ नि त होइन, त्यही भएर त्यस्तो पार्टहरू चाहिँ होइन स्ट्रङ हुन्छ। अनि मङ्की चाहिँ ट्रीमा पाइन्छ होइन, ट्रीमा बस्ने अथवा पशुपतिमा पनि मङ्कीहरू धेरै हुन्छ है। त्यस्तै स्क्वेरलहरू चाहिँ रुखमा बसेका हुन्छन्। अब होइन थर्डमा चाहिँ एनिमल्स द्याट लिभ्स अन हलको बारेमा कुरा गरौँ। सम एनिमल्स लिभ्स इन हल्स, एमङ देम मेक देयर ओन होल वेरेस सम लिभ्स इन होल द्याट एनिमल ह्याभ मेड होइन। अब यसमा चाहिँ के हुन्छ भने ऱ्याबिट र माउस मेक्स देयर ओन होल टु लिभ। जस्तै खराएर मुसाले चाहिँ आफैले होइन खाल्टो भनेर बसिरहेको हुन्छ होइन। तर के हुन्छ भने अर्को कुरा चाहिँ त्यो तिनीहरू कसरी सक्दैन होला, तिनीहरूको त्यो खुट्टाको नङहरू चाहिँ एकदम तिखो हुन्छ अनि माउथ पनि एकदम स्ट्रङ हुन्छ माउथको त्यसले गर्दा चाहिँ तिनीहरूले
राम्रोसित माटो खन्न सक्छन् अनि खाल्टो खनेर बस्न सक्छन् होइन। अनि जस्तै स्नेकहरूको केसमा चाहिँ के हुन्छ भने स्नेकहरूले चाहिँ अरूले बनाएको खाल्टोहरूमा पालहरूमा चाहिँ बसिरहेका हुन्छन् है। अब चाहिँ एरियल एनिमलहरूको कुरा गरौँ है। एरियल एनिमल भन्नाले चाहिँ के बुझिन्छ भने हावामा उड्ने खाले प्राणी है। बडी अफ एरियल एनिमल्स लाइक बर्ड आर मेड अफ लाइट बोन। किन लाइट बोनले किन बनेको हुन्छ भने यिनीहरू हावामा उड्न पर्छ नि त, त्यही भएर यदि लाइट बोनहरू लाइट भएन भने त यिनीहरू धेरै बेरसम्म उड्न सक्दैनन् अथवा उड्नै सक्दैनन् है, त्यस्तो हुनसक्छ। त्यही भएर लाइट बोनले बनेको हुन्छ तिनीहरूको बडी है। देयर बडी ह्याभ फिदर्स एन्ड विङ्स है। दे ह्याभ एयर पाउच इनसाइड देयर बडी। एयर पाउचले गर्दा के हुन्छ तिनीहरूलाई उड्नलाई हेल्प गर्छ है। दे इट विथ द हेल्प अफ देयर बिक एन्ड फ्लाइ विथ द हेल्प अफ देयर विङ होइन। यिनीहरूले चाहिँ आफ्नो चुच्चोले होइन मुखको भन्नाले चुच्चो हुन्छ, त्यो चुच्चोले हेल्पले खान्छन् अनि त्यो पखेटाको हेल्पले चाहिँ फ्राई गरेका हुन्छन्। जस्तै क्रो होइन, घरतिर पाइने रोटोडेन्ड्रन भइहाल्यो, पिकअप भइहाल्यो, घरतिर स्प्यारो पनि पाइन्छ, पिजन पनि पाइन्छ होइन। अब चाहिँ हामी एनिमलहरूको क्लासिफिकेसन हेऱ्यौँ होइन। अब चाहिँ प्लान्टको क्लासिफिकेसन हेरौँ है। प्लान्टको क्लासिफिकेसन चाहिँ कस्तो भने सिमिलर टु एनिमल छ, तर कुनै कुनै केसमा चाहिँ होइन डिफर हुनसक्छ है। सम चाहिँ प्लान्टहरू वाटरमा पाइन्छ, सम प्लान्ट इन मोस्ट प्लेस अनि सम इन ड्राई होइन। एकर्डिङ टु इन्भाइरोमेन्टल कन्डिसन अफ एयर एन्ड वाटर दे ग्रो इन डिफ्रेन्ट प्लेस होइन। जहाँ हावा र पानीको होइन मात्रा अनुसार तिनीहरू चाहिँ डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट टाइप अफ प्लान्टहरू ग्रो गरिरहेको हुन्छ है। जस्तै यहाँ फिगरमा मैले के लोटस देखाएको छु है। त्यही भएर अब चाहिँ हामी एक्वेटिक प्लान्ट होइन पानीमा पाइने प्लान्टहरूको बारेमा कुरा गरौँ है। प्लान्ट डेट आर फाउन्ड इन वाटर आर कल्ड हाइपोफाइट है। दिस प्लान्ट आर फाउन्ड इन पोन्ड रिभर लेक एन्ड मडी एरिया होइन। यो यिनीहरू चाहिँ पानीमा रिभरमा अथवा लेकहरूमा पाइन्छ होइन। जस्तै लोटस चाहिँ मैले यहाँ पिक्चरमा देखाइरहेको छु। लोटस चाहिँ यसरी फ्लोट गरेको हुन्छ है, पानीमा तैरिरहेको हुन्छ। दे मे बी अफ द फ्लोटिङ ओर इमर्स टाइप होइन। यो कि तैरिन सक्छ कि पुरै डुबिरहेको अवस्थामा नि हुनसक्छ एक्वेटिक प्लान्टहरू है। दे एब्जर्ब वाटर सोल्युबल साल्ट एन्ड ग्यास थ्रु देयर रुट एन्ड अदर पार्ट फर ब्रेकिङ एज वेल एज फर द फोटोसिन्थेसिस होइन। यिनीहरूले चाहिँ अब नेसेसरी भएको साल्टहरू ग्यासहरू चाहिँ आफ्नो रुटबाट लिइरहेको हुन्छ होइन। त्यस्तै गरी अरू पार्टहरू चाहिँ ब्रिथिङको लागि युज गरेको हुन्छ होइन। यसोले फोटोसिन्थेसिसको लागि युज गरेको हुन्छ। अरू पार्टहरू मेनली लिभ्सहरू हुन्छ, स्टिम हुनसक्छ होइन, कुनै कुनैको फ्लावर हुनसक्छ। यिनीहरूले चाहिँ ब्रिथिङ र फोटोसिन्थेसिसको लागि युज गरेका हुन्छन् भने चाहिँ वाटर एब्जर्ब गर्ने काम चाहिँ रुटहरूबाट गरेको हुन्छ है। अनि कस्तो हुन्छ भने यिनीहरूको चाहिँ विथ रुट हुन्छ के अनि सफ्ट स्टिम हुन्छ, हलो स्टिम हुन्छ है। द आउटर पार्ट अफ दिस प्लान्ट आर कभर विथ वेक्सी सब्सटेन्सेस है। भन्नाले त्यो पानीले भिज्ने खालको के मोमबत्ती टाइपको खालको वेक्सी सब्सटेन्सेसले कभर गरेको हुन्छ। जस्तै हाम्रो कर्कलोमा पानी होइन, कर्कलोको पातमा पानी राख्यौँ भने के हुन्छ त्यो मुभ गर्न मिल्छ नि त होइन। तर त्यही अरूमा राख्यौँ भने त त्यो मुभ गर्न नमिल्दा होइन, त्यो त्यस्तो खालको प्रपर्टीलाई चाहिँ वेक्सी प्रपर्टी भनिन्छ होइन। यसो इक्जाम्पल एल्गी, हाइड्रिया, लोटस होइन यिनीहरू हुनसक्छ है। अब चाहिँ हामी कुरा गरौँ होइन टेरेस्ट्रियल प्लान्टको है। एकर्डिङ टु द इन्भाइरोमेन्टल कन्डिसन अफ एयर एन्ड वाटर टेरेस्ट्रियल प्लान्ट डिफर फ्रम माउन्टेनियस रिजन टु तराई रिजन है। अब त्यही हो होइन, इन्भाइरोमेन्ट कन्डिसन कस्तो छ त्यो अनुसारले चाहिँ प्लान्टहरू कस्तो पाइन्छ, कुन ठाउँमा कस्तो पाइन्छ भन्ने कुरा फरक परेको हुन्छ है। दिस एनिमल ग्रो इन ड्राई मोइस्ट एन्ड वार्म प्लेस एन्ड आर अल्सो इन ह्युमिड प्लेसेस है।
कस्तो हुन्छ भने यो अब चिसो ठाउँमा पनि ग्रो गर्ने खाले प्लान्ट हुन्छ, ड्राई ठाउँमा ग्रो गर्ने प्लान्ट हुन्छ, त्यस्तै मोइस्ट ठाउँमा अलिअलि हल्का पानी, हल्का चिसो, हल्का तातो भएको ठाउँमा ग्रो गर्ने प्लान्टहरू हुन्छ है। द सुट अफ दिस प्लान्ट आर हार्ड एन्ड दे आर ग्रिन कलर। कस्तो हुन्छ भने यसको सुटहरू होइन, सुट भनेको रुट भन्दा माथिको पार्ट होइन, यिनीहरू चाहिँ हार्ड हुन्छ अनि यो ग्रिन कलर हुन्छ है टेरेस्ट्रियलको। जस्तै टेरेस्ट्रियलमा पनि के छ, प्लान्ट ग्रोइङ इन हट एन्ड मोइस्ट क्लाइमेटमा के हुन्छ भने आँप होइन, हाम्रो घरतिर आँप अथवा होइन हजुर तराई, मेनली तराईहरूतिर चाहिँ के हुन्छ, आँप धेरै पाइन्छ होइन। त्यो चाहिँ किन हो भने त्यहाँ तराईमा हट एन्ड मोइस्ट क्लाइमेट हुन्छ, त्यही भएर आँप पाइन्छ होइन। प्लान्ट द्याट आर फाउन्ड इन हट एन्ड मोइस्ट क्लाइमेट आर टल एन्ड ह्याभ हार्ड सुट, जेनरली मोर लिभ्स एट द टप होइन। जस्तै अब घरतिर नभए पनि होइन, हामीले पिक्चरहरूमा पनि देख्न सक्छौँ अथवा टिभीहरूमा देख्न सक्छौँ होइन, आँपको ट्री यस्तै हुन्छ, ग्रिनेरी जहिले नै ग्रिन हुन्छ होइन। अनि असार साउनको बेला आँप फलेर पाकेको हुन्छ होइन, अनि स्टिम चाहिँ एकदम स्ट्रङ हुन्छ है। त्यस्तै हो, अरू पनि त्यस्तै हुन्छ है। मेनली चाहिँ त्यो हट एन्ड मोइस्ट एरियामा चाहिँ आँप चाहिँ धेरै पाइन्छ भने मैले आँपको इक्जाम्पल दिएको हो। अब चाहिँ हामी कुरा गरौँ होइन प्लान्ट ग्रोइङ इन ड्राई एन्ड हट क्लाइमेट है। दिस हेभ द एबिलिटी टु सर्भाइभ इभन इन हट क्लाइमेट है। अब यसमा पनि मैले के को इक्जाम्पल लिएको छु, घिउकुमारीको है। घिउकुमारी एक्चुअली हाम्रो घरतिर धेरैले लाउने भएको भएर हजुरले चिन्नुहुन्छ भनेर होइन मैले घिउकुमारीको इक्जाम्पल दिएको है। दे आर नोन एज जेरोफाइट्स है, जेरोफाइट भनिन्छ। दिस एनिमल्स हेभ थिक एन्ड स्मल लिभ्स, राउन्ड स्टिम एन्ड द रुट गो डिप इनसाइड द ल्यान्ड होइन। यसको रुटहरू चाहिँ गहिरोसम्म जान्छ कि पानीको सोर्समा है। अनि यो लिभ्सहरू चाहिँ के हुन्छ, थिक हुन्छ, किनभने घिउकुमारीको पनि थिक हुन्छ नि होइन। त्यही भएर एक्चुअली घिउकुमारीको चाहिँ स्टिम छैन होइन, तर जस लिभ्सहरू चाहिँ ठिक छ। अनि मैले अरू कुरा के भन्छु, सबै इक्जाम्पल ड्राई एन्ड हट क्लाइमेटमा पाइने सबै प्लान्टहरूको राउन्ड स्टिम नहुनसक्छ, किनभने घिउकुमारीको त स्टिमै छैन नि त होइन। एक्चुअली भनेको त यो त लिफै लिफ हो होइन। त्यही भएर त्यो हल्का फुल्का क्यारेक्टरिस्टिक फरक पर्न सक्छ, तर ओभरअलमा धेरै क्यारेक्टरिस्टिक सिमिलर भएको हुन्छ है एउटै ग्रुपमा पर्ने भएपछि। इट मेक्स देम एबल टु कलेक्ट वाटर एन्ड साल्ट फ्रम द डिप इनसाइड द ल्यान्ड होइन। त्यो रुट चाहिँ लामो भएको कारणले यिनीहरूलाई चाहिँ होइन पानी र साल्ट चाहिँ कलेक्ट गर्न सजिलो हुन्छ है। अब हामी जाउँ होइन प्लान्ट ग्रोइङ इन मोइस्ट एन्ड स्याडी क्लाइमेट। यो मैले देखाएको चाहिँ च्याउ हो है, मसरुम। प्लान्ट द्याट निड लेस sunlight and more moisture are usually non-flowering plant that don't produce flower होइन। के हुन्छ भन्दाखेरि जसलाई चाहिँ लेस सनलाइट चाहिन्छ अनि मोर मोइस्चर चाहिन्छ होइन, त्यस्तो प्लान्टहरू चाहिँ फ्लावर तिनीहरूले फुलेको हुन्न। अनि तिनीहरूले चाहिँ के हुन्छ भन्दाखेरि छोटो समयको लागि उम्रेको हुन्छ कि। सम अफ देम ग्रो इन स्टिम अफ अदर ट्रिज, ड्राई सुट अफ द ट्रिज एन्ड बिट्विन द रक्स होइन। ढुङ्गाहरूको बिचमा अथवा होइन ट्रीहरूको बिचमा चाहिँ ग्रो गरेको हुन्छ है। फर इक्जाम्पल मसरुम, फर्न होइन, न्युरो अनि मोस। अब हामी जाउँ प्लान्ट ग्रोइङ इन कोल्ड क्लाइमेट है। कोल्ड क्लाइमेटमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले सल्लाहको रुख होइन, यो चाहिँ एक्चुअली यो सल्लाहको रुख भयो है। यस्तो हजुरहरू काठमाडौँतिर हुनुहुन्छ नि अभियसली देख्नु होला है। तराईतिर चाहिँ पाइँदैन होइन, अलिकति पाल्पातिर काठमाडौँतिर चाहिँ धेरै पाइन्छ है यस्तो रुखहरू। तराईमा चाहिँ अब तराईमा आँप पाइन्छ, तर यस्तो पाइन्न भन्ने जस्तै भयो होइन, किनभने एल्टिट्युड अनुसार प्लेस अनुसार ट्रीहरू नपाइन सक्छ होइन। लिभ्स अफ द प्लान्ट द्याट आर फाउन्ड इन माउन्टेनस रिजन अफ द प्लेस वेयर दे हेभ स्नोफल आर लङ एन्ड पोइन्टेड होइन। स्नोफल हुने ठाउँमा चाहिँ तिनीहरूको स्ट्रक्चर लङ र पोइन्टेड बिकज अफ देयर कोन लाइक सेप दिस प्लान्ट आर नोन एज कोनिफरस होइन। यो प्लान्ट यस्तो खाले कोन लाइक स्ट्रक्चर हुन्छ होइन, त्यो भएर यसलाई चाहिँ कोनिफरस प्लान्ट भनिन्छ कि है। यिनीहरूले फ्लावर बियर गर्दै यिनीहरूले कोन बियर गर्छ कि है।
फर इक्जाम्पल पाइन होइन धुपीहरू चाहिँ यसको इक्जाम्पल हो है। अब नेक्स्टमा छ होइन क्लासिफिकेसन अफ प्लान्ट एकोर्डिङ टु देयर लाइफ स्पेन है। यसमा चाहिँ सुरुमा एनुअल प्लान्टको कुरा गरौँ है। एनुअल प्लान्टमा चाहिँ दिस प्लान्ट लिभ्स ओन्ली फर वान सिजन। यो चाहिँ के हुन्छ एक सिजनको लागि मात्र युज गरेको हुन्छ। जस्तै मैले यसमा चाहिँ तोरीको इक्जाम्पल लिन्छु होइन। तोरी चाहिँ के हुन्छ एक सिजनको लागि मात्र उम्रिन्छ होइन। उम्रेपछि फल्छ अनि मान्छेहरूले त्यसलाई काटेर अनि होइन काटेर पछि चाहिँ के प्रोसेस गरेर होइन कुनैलाई तेल बनाउँछन् होइन कुनैलाई केही अरू कुराहरूमा युज गर्छन् होइन। के हुन्छ भन्दाखेरि त्यही अनि त्यसपछि यो प्लान्ट चाहिँ सर्टेन प्रोसेस पछि होइन फ्लावरिङ हुन्छ। फ्लावरिङ पछि फ्रुट बेयर गर्छ होइन। अनि त्यसपछि चाहिँ सर्टेन पिरियड पछि ड्राई हुन्छ है। जस्तै अब धान रोप्ने होइन गहुँ रोप्ने अनि होइन राजमा केराउहरू रोप्ने सिजनहरू तिनीहरू चाहिँ सर्टेन 3 or 4 month सिजनको लागि मात्र हुन्छ है। और नेक्स्टमा छ बाइनेरियल प्लान्ट है। लाइफ स्पेन अफ दिस प्लान्ट इज जेनरली 2 seasons। दे ग्रो इन फर्स्ट सिजन एन्ड देन प्रोड्युस फ्लावर एन्ड सिड इन सेकेन्ड सिजन है। यसमा अब यो चाहिँ एक सिजनमा चाहिँ ग्रो हुन्छ अर्को सिजनमा चाहिँ के हुन्छ भन्दाखेरि बिउहरू अथवा फ्लावरहरू प्रोड्युस गरेको हुन्छ लाइक क्यारोट होइन रेडिस क्याबेज। अनि थर्डमा चाहिँ पेनिनियल प्लान्ट छ है। यो चाहिँ कस्तो भने द प्लान्ट द्याट क्यान लिभ फर 2 or more than 2 years आर कल्ड पेनिनियल प्लान्ट है। दिस प्लान्ट ग्रो मोर एन्ड ब्लुम फ्लावर एन्ड सीड ड्युरिङ द रेनी समर सिजन लाइक म्याङ्गो लिची होइन एप्पल। इभरग्रिन प्लान्टहरू चाहिँ युजली पेनिनियल प्लान्ट हुन्छन् है। अब चाहिँ हामी कुरा गरौँ होइन मोनोकोटिडियन एन्ड डाइकोटिडियन प्लान्टको बारेमा होइन। मोनोकोटिडियन प्लान्ट भनेको चाहिँ कस्तो प्लान्ट हो यहाँ पढौँ है त अनि भनौँ ल। एमङ द प्लान्ट फाउन्ड इन नेचर होइन सम प्रोड्युस फ्लावर एन्ड सम डोन्ट होइन। प्लान्ट द्याट प्रोड्युस फ्लावर ह्याभ सिड्स सेप एन्ड साइज अफ द सिड्स भेरिज एकोर्डिङ टु द प्लान्ट होइन। कस्तो हुन्छ भने नेचरमा आउने नि भनिसक्यो होइन। कुनैले फ्लावर प्रोड्युस गर्छ कुनैले गर्दैन होइन। अनि जुन प्लान्टले फ्लावर प्रोड्युस गर्छ त्यसको चाहिँ सिड्स हुन्छ होइन। अनि त्यो सिड्स पनि प्लान्टको साइज र सेप अनुसार फरक परेको हुन्छ होइन। सम प्लान्ट ह्याभ ओन्ली वान कोटियन इन देयर सिड्स एन्ड दे आर कल्ड द मोनोकोटियन। जस्तै हामीले मकै खान्छौँ नि होइन मकैको भित्र बिउ हुन्छ नि व्हाइट कलरको बिउ भने सानो पार्ट होइन हो त्यसलाई चाहिँ के भनिन्छ भने कोडियन भनिन्छ क्या। अनि त्यस्तै गरी चना खान्छौँ होइन केराउ खान्छौँ त्यसको चाहिँ 2टा पार्ट हुन्छ नि। त्यो भिजाएर हेऱ्यौँ भने त्यसको 2टा पार्ट हुन्छ हो त्यसलाई चाहिँ त्यसको 2टा पार्ट हुन्छ त्यही भएर त्यस्तो खाले प्लान्टलाई चाहिँ डाइकोटियन प्लान्ट भनिन्छ होइन। अनि कस्तो हुन्छ भने अब मकैको चाहिँ हामीले बारीमा देख्यो होला होइन त्यसको रुट चाहिँ फिजिएको हुन्छ होइन। त्यस्तै गरी अब केराउ चनाहरूको चाहिँ रुट सिधै तल गएको हुन्छ है कि रुट चाहिँ के हुन्छ यो मोनोकोटमा फाइब्रस रुट हुन्छ है। लसुनको रुट देख्दा नै हो त्यस्तै हुन्छ। अनि डाइकोटियनमा चाहिँ रुट चाहिँ सिधा एउटा मेन चाहिँ सिधा जान्छ अनि त्यसको ब्रान्चहरू चाहिँ निस्किएको हुन्छ है। त्यस्तै गरी यो भास्कुलरहरूलाई पढ्दैन पछि पढ्नु होला है। लिभ्सहरू चाहिँ कस्तो हुन्छ प्यारल भेनेसन भनेको प्यारल मकै कति लामो लामो हुन्छ नि प्यारल र त्यसको लाइनहरू पनि कस्तो प्यारलले गएको हुन्छ। तर यो डाइकोटियनको चाहिँ अब यसको लिभ्सहरू केराउको पात देख्नु भयो भने होइन यो के हुन्छ एउटा मेन लाइन हुन्छ अनि त्यहाँबाट ब्रान्च निस्किएको हुन्छ होइन है। अहिलेलाई चाहिँ यतिको बुझ्दाखेरि पनि हुन्छ हजुरहरूलाई है। अरू क्लासमा चाहिँ फर्दर स्टडी गरिहाल्नुहुन्छ। अनि सम प्लान्ट ह्याभ 2 डाइकोटियन इन देयर सिड्स दिस प्लान्ट आर कल्ड 2 कोटियन इन देयर सिड्स सो दिस प्लान्ट आर कल्ड डाइकोटियन प्लान्ट होइन। 2टा कोटियन भएकोलाई चाहिँ डाइकोटियन प्लान्ट भन्छ। डिपेन्डिङ अन द नम्बर अफ कोटियन रुट्स स्टिम एन्ड लिभ्स अफ द प्लान्ट भेरिज जस्तै मैले भर्खरै भने होइन। अब चाहिँ हामी कुरा गरौँ भने क्लासिफिकेसन अफ इन्भर्टिब्रेट्सको कुरा गरौँ है। इन्भर्टिब्रेट्स भनेको के हो? इन्भर्टिब्रेट्स भनेको जसको चाहिँ भर्टिकल कोलम नभएको होइन। जस्तै हाम्रो
हामी ह्युमेनको होइन हाम्रो ढाडमा चाहिँ के छ, एउटा भर्टिकल कलम छ होइन। यो ढाडको पछाडि हामीलाई फिल हुन्छ नि होइन, टच गर्दाखेरि चाहिँ एउटा स्ट्रेट लाइन स्ट्रक्चर छ होइन। हो यसले चाहिँ हाम्रो ढाडलाई हामीलाई उभिन सहयोग गर्छ कि। यदि यो भर्टिकल कोलमै नभयो भने चाहिँ हामी उभिनै सक्दैनौँ के है। मान्छेहरूले ढाड भाँची हुन्छ नि, त्यस्तो मान्छेहरू के हुन्छन्, धेरै बेरसम्म बेड रेस्ट गर्नुपर्छ है, त्यही भन्नु खोजेको। अब हामी होइन भर्टिब्रेट होइन इन्भर्टिब्रेटको बारेमा पढ्छौँ है त। फर द प्रोटेक्सन इन्भर्टिब्रेट्स ह्याभ द स्ट्रङ आउटर कभर इन देयर बडिज है। यिनीहरूको चाहिँ प्रोटेक्सनको लागि चाहिँ स्ट्रङ कभर हुन्छ। एनिमल लाइक स्कोर्पियन, अर्थवर्म, स्नेल एन्ड क्र्याब एसेट्रा एन्ड दिस एनिमल विच क्यान बी सिन बाई आवर नेकेड आइज फल्स अन दिस क्याटेगोरिज होइन। अब इन्भर्टिब्रेटमा के हुन्छ, हामीले क्रेप भन्ने थाहा होला नि होइन। क्रेपहरू देख्नु होला नेसनल जियोग्राफी डिस्कभरीमा कति धेरै क्रेप उसको के अरे समातेकिरहेका हुन्छन् मान्छे। त्यस्तै घरतिर सङ्खे किराहरू देख्नु होला, स्नेलहरू, अर्थवर्महरू देख्नु होला। यिनीहरू चाहिँ एक्चुअली अनि जस्तै नदेख्नेमा चाहिँ एमिबिया है, प्यारामेसियम भन्ने चाहिँ युजली इन्भर्टिब्रेटमा पर्छ है। अनि कस्तो भने इन्भर्टिब्रेटहरूलाई पनि होइन फिजिकल फिचर अनुसार चाहिँ क्लासिफाई गरेको हुन्छ है। इन्भर्टिब्रेट ह्याभ बिन डिभाइडेड इन्टु 9 फाइला है, 9वटा फाइलामा डिभाइड गरेको छ। यिनीहरू चाहिँ सुरुमा चाहिँ प्रोटोजोआको कुरा गरौँ है। यो पिक्चर देखाएको नि मैले प्रोटोजोआकै इक्जाम्पल हो है। प्रोटोजोआको केसमा चाहिँ के हुन्छ भने बडी इज मेड अफ ओन्ली 1 सेल है। जस्तै मैले यहाँ पिक्चरमा देखाएको छु, एमिबिया देखाएको छु, प्यारामेसियम देखाएको छु, यो चाहिँ ओन्ली 1 सेल हो है। जेनरली फाउन्ड इन वाटर, यो चाहिँ पानीमा पाइन्छ। फर मुभमेन्ट दे ह्याभ स्युडोपोडिया होइन, स्युडोपोडिया लाइक स्ट्रक्चर हुन्छ जसले गर्दा, अनि सिलिया लाइक स्ट्रक्चर हुन्छ जसले गर्दा चाहिँ तिनीहरूको मुभमेन्ट हुन्छ है। जस्तै यो चुच्चो पार्ट हुन्छ नि, यो चुच्चो पार्टकै कारणले यिनीहरू चाहिँ मुभमेन्ट गर्छन् है। अनि रिप्रोडक्सन टेक्स प्लेस थ्रु सेल डिभिजन होइन। लाइक अनि कस्तो हुन्छ भने एक्चुअली यो एउटा मात्रै सेल हो नि होइन। यो सेलमा चाहिँ यो नै 2 पार्ट भएपछि चाहिँ त्यो 2टा एमिबा बन्छ के है, एमिबा बन्छ, 2टा एमिबा बन्छ। अनि यस्तो चुच्चो पार्टको सहायताले मुभमेन्ट गर्छ है। यो खुट्टाकै रूपमा युज गर्छ यस्तो पार्टहरू चाहिँ यसले। अब नेक्स्टमा छ होइन पोरिफेरा है। पोरिफेरा द बडी इज मेड अफ मेनी, यसको चाहिँ धेरैवटा सेल हुन्छ। यो एउटा होइन कि धेरैवटा सेल हुन्छ। मोस्टली दे आर एक्वेटिक एन्ड रिमेन एट्याच टु सफ्ट एटम। कस्तो हुन्छ भने यो चाहिँ पानीमा पाइन्छ अनि एउटै ठाउँमा होइन स्टेसनरी पोजिसनमा रहेको हुन्छ है, एउटै ठाउँमा अट्याच भएको हुन्छ। बडी कन्सिस्ट अफ मेनी पोर्स, यसको चाहिँ पर्पल परेको हुन्छ कि बढी है। जस्तै यहाँ फिगरमा पनि मैले देखाएको छु, यो पर्पल परेको स्ट्रक्चर छ है। दो बडी इज डाइप्लोप्लास्टिक दे हेभ नो organ डेभलप फर द रेस्पिरेसन। कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ रेस्पिरेसन होइन अथवा अरू नर्भस सिस्टमहरूको चाहिँ राम्रोसँग डेभलप भएको हुन्न है। अनि यो फिगरमा देखाएको चाहिँ स्पोन्ज हो है। अब नेक्स्ट थर्डमा छ होइन कोइलेन्ट्री आटा होइन। कोइलेन्ट्री आटामा चाहिँ के हुन्छ भन्दाखेरि बडी कन्सिस्ट अफ होलो क्याभिटी है। होलो क्याभिटी जस्तो जेलीफिसको चाहिँ के हुन्छ भने होलो क्याभिटी हुन्छ कि बडीमा है, यस्तो खाले होलो क्याभिटी हुन्छ। द बडी इज मेड अफ 2 लेयर होइन, 2टा लेयरले बनेको हुन्छ है। 2टा लेयरले बनेकोलाई चाहिँ के हुन्छ डाइप्लोप्लास्टिक भनिन्छ। माउथ इज सराउन्डेड बाई स्मल थ्रेड लाइक स्ट्रक्चर होइन। जस्तै यहाँ यस्तो देख्नु होला नि होइन, सनफ्लावरको जस्तो पार्टहरू अथवा जेलीफिसको यस्तो तलको पार्टहरू देख्नु नि, यसलाई चाहिँ के भन्छ नि टेन्टाकल्स भनिन्छ होइन। जसले चाहिँ मुभमेन्टको लागि होइन, हिँड्नको लागि एक ठाउँबाट अर्को ठाउँमा जान हेल्प गर्छ। त्यस्तै खानाहरूको लागि चाहिँ खानाहरू खानको लागि हेल्प गर्छ है। हाइड्रा भनेको चाहिँ यो यस्तो ग्रिन कलरको देख्नु नि, यसलाई हाइड्रा भन्छ है। जेलीफिस भनेको एक्चुअली यही भइहाल्यो होइन। अनि कोरल भनेको चाहिँ यहाँ देखाएको होइन, अर्को हुन्छ है त। अब
अब चाहिँ होइन प्लाटिहेल्मिन्थिसको बारेमा कुरा गरौँ है। प्लाटिहेल्मिन्थिसको भनेपछि के हो भने बडी, यसको बडी चाहिँ फ्ल्याट हुन्छ। यो पनि प्लाटिहेल्मिन्थिसको इक्जाम्पल हो। यसको बडी फ्ल्याट हुन्छ। सम आर स्मल एन्ड सम आर लङ होइन। कुनै सानो हुन्छ, कुनै चाहिँ लामो हुन्छ है। बडी आर मेड अफ सफ्ट लेयर अफ सेल्स होइन, नरम लेयर अफ सेल्सले बनेको हुन्छ। माउथ काउन्टिङ अफ सकर बट देयर इज नो अनस है। यो माउथमा चाहिँ जस्तै तपाईँहरूलाई थाहा नि, जुगाले रगत खान्छ भने त्यो जुगाको मुखमा के हुनुहुन्छ, सक्कर भन्ने हुन्छ है। त्यसले गर्दा चाहिँ हामीले थाहा नै नपाइकन त्यसले ब्लड लिन सकेको क्यापेबिलिटी हुन्छ है। मोस्टली प्यारासाइट फल्स इन दिस फाइलम, फर इक्जाम्पल ट्यापवार्म, लिभर होइन, लिभर फ्लुक। जस्तै जुगा पऱ्यो भन्नुहुन्छ नि बाछालाई, मान्छेलाई, अनि त्यस्तो ट्यापवार्म त्यस्तो चाहिँ के हुन्छ, प्लाटिहेल्मिन्थिस हुन्छ है युजल्ली। अनि अर्को 5th मा छ निमेल्थेमेन्थिस है। निमेल्थेमेन्थिस यसको चाहिँ माउथ, एनस एन्ड सकर आर वेल डेभलप। यसको चाहिँ होइन माउथ पनि राम्रोसित डेभलप हुन्छ होइन, अनस पनि राम्रोसित डेभलप हुन्छ, त्यस्तै सकर पनि राम्रोसित डेभलप भएको हुन्छ है। सो फाउन्ड इन द फर्म अफ प्यारासाइट। यो एक्चुअली यसको इक्जाम्पल चाहिँ के हुन्छ, त्यही के जुगाको इक्जाम्पल हुन्छ है। निमेल्थेमेन्थिसमा चाहिँ दिस एनिमल देयर बडी ट्यापर्स एट बोथ इन्ड, मेल एन्ड फिमेल क्यान डिस्टिङ्ग्विस होइन। यसको चाहिँ दुईटैतिर ट्याप भएको हुन्छ है। हुकवाम, राउन्डवामहरू जस्तै यो फिगरमा देखाएको चाहिँ हुकवाम र राउन्डवाम हो है। यिनीहरू चाहिँ के हुन्छ, मेल र फिमेल चाहिँ डिस्टिङ्क्ट हुन्छ। एनिलिडा है। एनिलिडाको चाहिँ के हुन्छ भने बडी इज राउन्ड एन्ड सेगमेन्टेड। जस्तै यहाँ फिगरमा देखाएको छु है। यसको बडी राउन्ड छ अनि सेगमेन्टेड छ है। अनि युजली फाउन्ड इन ड्याम। यस्तो खाले क्रिया चाहिँ ड्याम प्लेसमा धेरै पाइन्छ। दे आर अर्मोफोराइड्स है। अब अर्थोपोडा है। 7th मा अर्थोपोडा, बडी डिभाइडेड इन्टु हेड, थोरेक्स एन्ड एब्डोमेन है। जस्तै कि अर्थोपोडामा युजली किराहरू होइन, पुतलीहरू अनि त्यो केक्राहरू पर्छ है, क्रेपहरू पर्छ। हेड यो भइहाल्यो। थोरेक्स भनेको यो हेड पछिको पार्टलाई चाहिँ थोरेक्स भनिन्छ कि, घाँटी होइन कि। थोरेक्स एक्चुअली घाँटी पनि होइन के हो अनि जस्तो पार्ट हुन्छ नि त्यसलाई थोरेक्स भनिन्छ। अनि एब्डोमेन चाहिँ तलपट्टि हुन्छ है। अनि त्यहाँ जोइन्ट एपेन्डिक्स है भनेको दुईवटा पेयरमा हुन्छ के त्यो कुरा पनि। यो छ नि, यसको यो किराको चाहिँ बाहिरपट्टिको कभरहरू चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा पेयर वाइजमा हुन्छ होइन। त्यस्तै गरी यो केक्राको पनि यो चुचो पार्टहरू पेयरमा हुन्छ है। त्यो फाउन्ड इन इयर, वाटर एन्ड ल्यान्ड है। मेल एन्ड फिमेल आर डिस्टिङ्क्ट, दे आर इन्टर्नल फर्टिलाइजेसन। यिनीहरूको चाहिँ इन्टर्नल टाइपको फर्टिलाइजेसन हुन्छ। यो लाइफ साइकल आर कम्प्लिटेड इन 4 स्टेज है। एग, लार्भा, प्युपा एन्ड एडल्ट। यो हामीले केमा पढ्ने छौँ, बटरफ्लाईमा पढ्यौँ है। जस्तै हाम्रो घरमा मच्छरहरू हुन्छ, मच्छर पनि अर्थोपोडामा पर्छ। बटरफ्लाई त्यस्तै एन्टहरू पनि अर्थोपोडामा पर्छ है। अब मोलुस्का है। 8th मा छ मोलुस्का। यो फाउन्ड इन बोथ ल्यान्ड एन्ड वाटर है। ल्यान्ड आर मेड अफ स्ट्रङ मसल। यिनीहरूको खुट्टा चाहिँ स्ट्रङ मसलले बनेको हुन्छ। अनि दे हेभ सफ्ट बडी विच आर युजली कभर विथ हार्डसेल है। जस्तै शङ्खे किराको होइन बाहिरपट्टि हार्डसेल हुन्छ। दे हेभ टेन्टाकल्स अन देयर हेड। यो आँखा देखिन्छ नि होइन, एक्चुअली यो चाहिँ टेन्टाकल्सको काम गर्छ है। दे युनिसेक्सुअल, फर इक्जाम्पल स्नेल होइन, अक्टोपस है। अनि 9th मा चाहिँ इक्नोडर्माटा छ है। देयर बडी आर कभर विथ आर स्पाइन मेड अफ क्याल्सियम कार्बन। यिनीहरूको चाहिँ क्याल्सियम कार्बनले गर्दाखेरि चाहिँ यिनीहरूको बडी चाहिँ अलिकति आर स्पाइन टाइपको हुन्छ है। आर टाइपको हुन्छ। युजली फाउन्ड सीमा पाइन्छ है। अनि मेल एन्ड फिमेल आर सेपरेटेड। यिनीहरूको चाहिँ मेल र फिमेल सेपरेटेड हुन्छ। जस्तै स्टार फिस भयो है। अनि सी कुकुम्बरहरू चाहिँ यसमा पर्छ है।
त भाइ बहिनीहरू लिभिङ बिङ्स चाहिँ क्लास 6को लागि यति हो है। हजुरहरूले अझै डिटेलमा पछि पढ्नुहुनेछ। यहाँ पनि केही गाह्रो भयो भने मलाई सोध्न सक्नुहुन्छ है।